हेलो आई नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा. फर्स्ट अफ अल व्हाइट ह्याड स्पोर्ट्सले अर्गनाइज गर्नुभएको नेपालको बिगेस्ट याप्सी 24 टुर्नामेन्ट म्यासिभ प्राइज पुल 2 लाख. यदि रजिस्टर गर्नुभएको छैन भने इन्स्टाग्राम लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर एसएमएस गर्नुहोला फर द रजिस्टर. आइफोन लाइटिङ स्प्लिटर, एन्ड्रोइड टाइप सी स्प्लिटर, गेमिङ हेडफोन, इयरफोन्स, फिङ्गर स्लिप्स चाहिएको छ भने jupiter.mp कन्ट्याक्ट गर्नुहोला र स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुभयो भने 15% डिस्काउन्ट पाउनु. सो इन्स्टाग्राम लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु. र हाम्रो फर्स्ट अपडेटमा सुपर कप इभेन्ट सकिसकेको छ र ओभरअल स्ट्यान्डिङ स्क्रिनमा देख्न सक्नुहुनेछ. 151 पोइन्ट्सको साथमा बिटिआर च्याम्पियन हुनुभएको छ भने होरा स्पोर्ट्स थर्ड पोजिसनमा हुनुहुन्छ र बाँकी नेपाली टिमहरू कति कति पोजिसनमा हुनुहुन्छ भिडियोलाई पज गरेर हेर्नुहोला. अल्सो सुपर कप इभेन्टबाट टिमहरूले कति कति प्राइज पुल जित्नु भएको छ स्क्रिनमा देख्न सक्नुहुनेछ. नेपाली टिम होरा स्पोर्ट्सले $1500, टिटुके युजी स्पोर्ट्स र डीआरएस गेमिङले $100 जित्नु भएको छ. अल्सो सुपर कप इभेन्ट सकिए पनि अझै $50,000 बाँकी रहेको छ. $50,000 प्राइज पुललाई डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गरिएको छ र भोटिङ पनि स्टार्ट भइसकेको छ. स्क्रिनमा देखाएको स्टेप फलो गरेर इन्टरियो टिम ट्यागमा आफ्नो फेभरेट टिमको ट्याग नेम राखेर टिमलाई भोट गर्नुहोला र सो सुपर कपको भोटिङको च्याम्पियन नेपाली टिमलाई नै बनाउनु पर्ने हुन्छ. त्यसैले स्टेप फलो गर्न झेउ लागे पनि झेउ नमानिकन फलो गर्नुहोला. भोटिङ ओपनिङ भएको सबैलाई थाहा नहुन सक्छ, त्यसैले यो भिडियोलाई धेरै अडियन्सको सामु रिच गराउन हेल्प गर्नुहोला. नेक्स्ट अपडेटमा 8R स्टार्स कपको आफ्टर डे 1 पछिको ओभरअल स्ट्यान्डिङ स्क्रिनमा देख्न सक्नुहुनेछ. नेपाली टिम डीई सेकेन्ड ऱ्याङ्कमा र आइएड 7th ऱ्याङ्कमा र बाँकी नेपाली टिमहरू कुन कुन पोजिसनमा हुनुहुन्छ भिडियोलाई पज गरेर हेर्नुहोला. नेक्स्ट अपडेटमा द क्रिप्टो इन्भिटेसनल इभेन्टको लिग स्टेज सकिसकेको छ र ओभरअल स्ट्यान्डिङ स्क्रिनमा देख्न सक्नुहुनेछ. टप 16 टिमहरू क्वालिफाई हुनुभएको छ फर द फाइनल. अल्सो फाइनलका लागि 2 टिमहरू इन्भाइटेड रहेको छ. फर्स्ट टिम डेडाई गाइड्स फ्यान फेभरेट टिमबाट इन्भाइटेड र सेकेन्ड टिम रहेको छ टिम आरआरक्यू स्पेसल इन्भाइटबाट इन्भाइटेड. द क्रिप्टो इन्भिटेसनलको फाइनल 30 जनदेखि 1 फेब्रुअरीसम्म रहेको छ र टोटल प्राइज पुल 2 लाख पिकेआर रहेको छ. नेक्स्ट अपडेटमा नेपालको बिगेस्ट थर्ड पार्टी टुर्नामेन्ट ग्याजेट बाइट नेपाल च्याम्पियनसिपको क्वालिफायर राउन्ड 1 हिजोदेखि अर्थात् 29 तारिकदेखि नै स्टार्ट भइसकेको छ. क्वालिफायर्स राउन्ड 1 को आज अन्तिम दिन र सो इभेन्टको फर्मेट स्क्रिनमा देख्न सक्नुहुनेछ. क्वालिफायर्सको राउन्ड 1 मा प्रत्येक ग्रुपबाट टप 4 टिमहरू क्वालिफाई हुनेछ राउन्ड 2 को लागि. राउन्ड 2 अर्थात् राउन्ड अफ 128 पर ग्रुप 3 म्याच टप 8 टिमहरू क्वालिफाई हुनेछ राउन्ड 3 को लागि. राउन्ड 3 अर्थात् राउन्ड अफ 64 पर ग्रुप 4 म्याच टप 6 टिमहरू क्वालिफाई हुनेछ फर द लाइभ स्टेजको लागि. नेक्स्ट अपडेट रहेको छ बिपुल कास्टरको तर्फबाट. बिपुल कास्टरले पिएमएसएल ल्यान भेन्यु रिगार्डिङ के इन्फर्मेसनहरू सेयर गर्नुभएको छ, यो छोटो भिडियोमा हेर्नुहोला. ल्यानको भेन्यु भेटियो कि अझै सर्चिङ गर्नु नै छ अरे, दुईवटा अप्सन दिएको थियो. आई थिङ्क दे विल कन्फर्म, अब कन्फर्म गर्न बाँकी छ. हामीले त अप्सन दिइसक्यो अन्श दाई, हामी जजले हेरिरहेको थियो पट्टुहरू सबले. नेक्स्ट अपडेटमा इनगेम स्पोर्ट्सको नेपाल क्वालिफायरको सेमी फाइनल आज रहेको छ. सेमी फाइनलमा 2 ग्रुपहरू रहेको छ र प्रत्येक ग्रुपबाट टप 8 टिमहरू क्वालिफाई हुनेछ फर द फाइनल. सेमी फाइनलको ग्रुप 1 एड्रोइड 51, डीई, डीआरएस, एकता स्पोर्ट्स, लियो स्पोर्ट्स, एएसटी, अन्डरग्याङ स्पोर्ट्स लगायतका नेपाली टिमहरू रहेका छन् र सेमी फाइनलको ग्रुप 2 77 स्पोर्ट्स, डेभलियाक्स ड्राइगन, ड्रिम टु डेस्टिनेसन, फ्याबुलस 4, यचके मर्डरर्स, इनइभाइटेबल अङ्क्रु, टिटुके स्पोर्ट्स लगायतका टिमहरू रहेका छन्. इच ग्रुपबाट फाइनलका लागि क्वालिफाई टप 8 टिमहरूले फाइनल्स फेब्रुअरी 1 खेल्नेछन्. सो नेपाल क्वालिफायर्सको फाइनलबाट टप 6 टिमहरू क्वालिफाई हुनेछ फर द ग्रान्ड फाइनल. नेक्स्ट अपडेट रहेको छ ट्राइब एरोमेसीको तर्फबाट. ट्राइब एरोमेसीमा न्यू प्लेयरको एडिसन भएको छ, सो प्लेयर स्क्रिनमा देख्न सक्नुहुनेछ. नेक्स्ट अपडेटमा स्पोर्ट्स काउन्टीको नेपाल क्वालिफायरबाट क्वालिफाई 16 टिमहरू स्क्रिनमा देख्न सक्नुहुनेछ. सो आजको लागि न्यूज एन्ड अपडेटहरू यति नै रहेको छ. प्लिज कुनै पनि हेट कमेन्ट नगरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला.